महिनापछि ट्राफिक रहेछ नि ट्राफिक आइदिरहेको ट्राफिक आइदिरहेको भर्खर आइदिरहेको राइड हिँडिरहेको बाटो भएर न अन्तमा यस्तो हाँक्न दिन्दिनँ डर लाउँछ आफूले हाँक्दा केही छैन अरूले हाँक्दा डर लाउँछ त्यही हो म पनि त्यही हो किनकि आफूमा विश्वास हुन्छ भर हुन्छ नाली बनाइदिएछ नि त नाली बनाएछ नि त नाली नाली नानी भने के भएको दिमागले नानी पिँदै आएको हुन्छ बेला बेला बढी त्यता सोच त्यता कुरा आएछ सो गाइज हामी चाहिँ आज राइडमा हिँड्यो लङ टाइम पछि होइन गुड जनाको बाटो कति राम्रो छ कि कसैलाई चिन्दिनँ के भएको म अब भाइ बहिनीहरूलाई नि कसैलाई चिन्दिनँ म खासै चिन्दिनँ कि राजा म पनि आफ्नै पाला हुन्छु क्यान्टिन हो यो तल्लो क्यान्टिन हो तल्लो क्यान्टिन हो हाम्रो यहाँ पनि किसानमा यहाँ पनि यहाँ फेरि कता जान्छ यो बाटो फेरि यो स्कुल कुन स्कुल हो के अरे जनमावि हो कि अरे गोटेदारको स्कुल के कान्छीबजारलाई मेला भुल्यो सम्झिरहेको बजार बच्चा सानो आउँदा हामी कति आइन्थ्यो कान्छी बजार भन्दै अहिले हाम्रो कलेज पनि छ नि त्यो पछाडिको बाटो त्यो हिलो बाटो खेतै खेत एकचोटि होइन मेरो जुत्ता गढेर खेतमा त्यही जुत्ता निकाल्न जाँदाखेरि अर्को खुट्टा गढ्यो रमाइलो है सब्सक्राइब हाम्रो ब्याङ्कले सब्सक्राइब ठोकिदिने के अरे सेयर गर्ने है कति ग्रो भएकोलाई मात्रै सपोर्ट गर्छौ हामीले पनि सपोर्ट गरौँ हो त्यो माने होइन अब यसो हुन्छ कि सपोर्ट हल्का गरिदिएपछि होइन त्यो भर्खर भएकोलाई नि ग्रो भइदिएपछि होइन हाम्रो नेपालीको बानी त्यस्तै छ कि अब त्यो यसो हुन्छ कि त्यो सब्सक्राइब गरिदिँदैमा आफ्नै केही जान्छ कि जस्तो गर्छ मतलब उसो हुन्छ नि त अब तिम्रो हल्का ग्रो गराइदियो होइन अनि त्यसपछि अर्कोलाई सपोर्ट गर्दै यस्तो छ कि अब जो अलरेडी ग्रो भइसकेको छ तिनीहरूलाई एकदम सपोर्ट गरिदिन्छ है जो बिस्तारै केही गर्ने सोचमा छ होइन बिस्तारै भर्खर सुरु गरिरहेको छ त्यो बिगिनर छ त्यसलाई चाहिँ सपोर्ट गर्दैन नि के यो छ कि अब जस्तै अब हाम्रो अब केटाकेटीमा छुट्याउँ न होइन जस्तै अब केटीहरूको होइन न कन्टेन्ट राम्रो हुन्छ न के राम्रो हुन्छ होइन जस्ट छोटो लुगा लगाएको देखेपछि सब्सक्राइब के सपोर्ट त्यसै पाइयो कि अब हाम्रो अब कन्टेन्ट अब मिठो हुन्छ नि त जस्तो अब हामीले बढी अफरोड हिँडिन्छ होइन कस्तो राइड हानेर आउँछ कत्रो हात हो सोच्नु त्यस्तोलाई चाहिँ अलिक उदिन्न के त्यही भएर मलाई भर गर्नै मन लाग्दैन क्या आजभोलि मलाई फेरि जुन हुन्छ नि के अरे कन्फिडेन्स सहित के बोल्ने तरिका हुन्छ नि मेरो त्यो चाहिँ छैन कि सायद बढी नगरेर नि होला नि होइन प्र्याक्टिस भइरह्यो हुन्थ्यो म चाहिँ कहिले काहीँ हो कि अब पहिलो कुरो म भ्याउँदा पनि भ्याउँदिनँ अब बिहानदेखि साँझसम्म कलेजमा हिँड्छ त्यही छुट्टीको बेलामा मात्रै हो अब कलेज आउँदा बनाऊँ भन्यो नि त्यही एउटा बाटो कति बनाउने त्यो भयो कि त अनि वैशाख 1 गते चाहिँ हाम्रो चितवन राइड प्लान चितवन त म पनि जान्थेँ नि आउनु त वैशाख 1 गते हामी यहाँबाट सिजी छिर्ने कालीगञ्ज हुँदै सर्टकट हो नि त त्यो टाढो सर्टकट छ अहिले त हामी यहाँबाट सिजी छिर्दिने त्यसपछि सिजी आएर चितवन यो म पनि जान्थेँ यार चितवन त तर बाइक चाहिँ पाउँदैन होला उहाँ टाढा जानलाई मलाई खास सिङ्गल जानु खोजेको थिएँ कि अनि कोइरालाई मलाई लैजानु भनेको कि त्यसले बरु तेल बरु मैले हालिदिन्छु अब अपर्च्युनिटी किन छोड्ने हो बरु त्यो उसले तेल हालिदिनु भएपछि मेरो पैसा चाहिँ खाना बस्नलाई अलिक हुन्छ कि भइहाल्छ बाटो यहाँबाट छ कि ल पुल आयो हुन्छ यस्तो बाटो हिँड्नु त्यहाँ मजा हुन्छ क्या
चिप्लो छैन त अब चिप्लो भएको थियो मजाको निस्किन्थ्यो केही हुन्न ल यार तर्साउनु पर्यो हामी चाहिँ अब स्याङ्जा र पाल्पा छुट्टिने बाटोमा आइयो है बिचमा पुगेपछि हामी यता स्याङ्जा र पाल्पाको बिचमा बिचमा रोक्न पर्छ रोक्ने हो हामी न स्याङ्जा न पाल्पा टेकको बिच ठ्याक्कै बिच अब यता गयो एक पाइला उता गयो स्याङ्जा होइन एक पाइला यता जनकबु होइन पाल्पा यता स्याङ्जा होइन उता पाल्पा यता स्याङ्जा गाइज यहाँबाट पुल बन्दैछ यो चाहिँ सोइल टेस्टिङ मेसिन जनक सोइल टेस्टिङ मेसिन हो यो चाहिँ जमिन मुनि पढ्न पर्छ तिमीहरूले हामीले नि अब सोइलमा भर्खर सुरु हुँदैछ सोइलमा पढ्न बिचमा एउटा पिलर हुन्छ 3टा पिलर हुन्छ क्या यता एउटा यहाँ बिचमा एउटा उता एउटा नै बन्दैन 3टा हो यहाँ बन्छ क्या त्यहाँनिर यहाँ यतिमा सबै ठुलो बन्छ नि त निर्दिम जस्तो बनायो त्यही त निर्दिम हाम्रो त वहाँ 4वटा पिलर बन्न राखिदिनु हजुर पानी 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 बाटो चाहिँ यो होइन बाटो कस्तो कुन हजुर यहाँ उहाँले हेर्नु पर्छ हजुर म बुझौँला नि त कुन कलेज भन्नु अरे Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. Here I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold. पहिलाभन्दा अहिले बढी फेरिरहेको क्या बाइकको यहाँ ठ्याक्क शीतल टार देखिन्छ होइन त्यो चाहिँ शीतल टार भयो माथिल्लो भ्यू पोइन्ट अहिले चाहिँ हामी कहाँ हो सानो मान्छेहरू तलै हो जमानाको याद आयो क्या साइकलले हिँडेको कहाँ पुगिन्थ्यो साइकल लिएर साइकल लिएर पनि आएको रिजन टाको झुकाउ पानी
हेऱ्यो भनेको त्यही त्यही भन्छ। मोबाइल अगाडि देखेर अनौठो ठाउँ हो कि सबले हेरिदिइरहन्छ कि यस्तो फोरो हेरै गरिदिन्छ कि हेरेको भने त्यही त यहाँ हेरिरहेको भन्छु मलाई देखेर पुरै अनि त्यसको त्यस्तै कति महिनापछि त्यस्तै 2 महिनापछि ट्राफिक रहेछ मेरो मान्छेले भर्खर ट्राफिक आइदिरहेको ट्राफिक आइदिरहेको मान्छेले त्यही भर्खर आइदिरहेको कि मलाई डर छैन नि त मेरो मोबाइलसँग सबै डिटेल्स भयो यार फेरि किन होइन न्यु खोजिहाल्छ नि ट्राफिक बाजी औडा हाल्छन् कि फेरि घरको लाइसेन्स दिएर आइज हुन्छ नि भन्छ है धन्न म यार धन्न किनकि एकचोटि त्यस्तो भएपछि है मान्छेलाई मलाई विश्वास उठ्यो कि म पहिला अहिले म धेरै चेन्ज भएको छु नि त अब पहिला अब एकदम हल्ला गर्ने एकदम चल्ने गर्ने थिएँ अहिले त म खासै साथीसँग घुम्दिनँ होइन खासै बोल्दैन कोसँग धेरैसँग झट्टै बोल्दिनँ आफ्नै तालमा हुन्छु घर पनि एक्लै हो अनि भिडियोमा हो त्यही भएर मेरो धेरै कुरा कता काम गरिदिन्छु कि किनकि अरूबाट टाढा हुने कोसिस गरिदिन्छु कि ल फाइनल्ली अर्को लाग्यो हामी चाहिँ होइन फेरि अब बोर्डरमा आइयो यो पनि कहिले फर्स्ट थाहा छैन यो पनि कहिले फर्स्ट थाहा छैन यो पुल बनाउनु थालेको म यत्रो थिएँ यो पुल बनाउनु थाल्दा म पनि त सानै थिएँ तिमी सानो थियौ भने म कति सानो हुन त कति यो पुल बनाउनु 10 वर्ष त भयो क्या अर्को बाइक चाहिँ आएको भोलि छ होला नि मन्दिरतिर पुऱ्याइदिनु मन्दिरतिर पुऱ्याइदिनु बन्दीपुर मन्दिर रमजुङ मन्दिर रमजुङ सम्झिङ होइन कतै नि के सुन्न थाल्यो के सुन्न थाल्यो अब बन्दीपुर रङ राइड हिँड्न मन लाग्यो मलाई अरू हुँदैन आयो होला नि त सपोर्ट गर्नु कि मगर समाजका हुनु कि मगर समाजका हुनु नि मैले हेरेँ चाहिँ म त जान्छ त गएको अस्ति भर्खर गएको आप्चोर ठ्याक्क यतापट्टि गर्छ है यतापट्टि ल बाइक पनि यस्तो छ है लिएर राख्न मन लाग्थ्यो कि तिमीले नयाँ नम्बर प्लेट हालिदिएको नयाँ नम्बर प्लेट होइन यस्तै यो राम्रो छ त उहिलेको के फुटेको थियो नम्बर प्लेट चर्केको थियो उही जमानाको नि त पछाडि यहाँ त्यो स्क्र्याच भएको भएर स्टिकर हालिदिएको पोखरा एक्सिडेन्ट मरि बाँचे हो पोखरा जति क्लियर राख्छ नि यस्तै हुन्छ कि यही यो अगाडिको टायर घुसेको के भन्थ्यो गाडीभित्र गएकोमा गाडीभित्र मर्जी भाँचेको यो पाङ्रा त गाडीको ढालाभित्र पछाडि तल छिरेको थियो कि तान्दैन आउँथेन ब्रेक लगाएर अगाडि गाडीले अगाडि गएपछि बल्ल निक्लियो यो पुरै फुटेको थियो नयाँ फेरेको यो पुरै फुटेको थियो यहाँ चर्किया छ अनि स्क्र्याच भएको छ यहाँ यो स्याङ्जा सुद्धा नपाइएको यो खोज्दै आएको